स्वागत छ हजुरलाई। हजुर धन्यवाद। हजुरको नाम के थियो? मणिहरका राई। मणिहरका राई। ठेगाना लेटाङ 3 कमलपुर जिल्ला मोरङ। अहिले यो साइकल चाहिँ कति भयो दाइ? यो बनाउनु थालेको बनाएको? यो बनाएको अहिले 35 वर्ष 30 वर्ष जति भयो होला। यस्तै 2042 सालदेखि चाहिँ बनाएको होइन, 42-43-44 सालमा पुरस्कार पाएको। पुरस्कार पनि पाउनु भयो? यो पुरस्कार पाएको साइकल बनाएर राजाले दियो पुरस्कार? राजाबाट, श्री पाँच वीरेन्द्रबाट। ए, वीरेन्द्रले पुरस्कार दिनुभयो? कति दिनुभयो पुरस्कार दाइ? त्यस बेला अब जम्मा 2500 दिनुभएको, 2500 दिनुभएको, 500 गृहमन्त्री नवराज सुवेदी हुनुहुन्थ्यो त्यस बेला पञ्चायती व्यवस्था, नवराज सुवेदीबाट 500, राजाबाट 2500, जम्मा 3000 पुरस्कार पाएको त्यस बेला। त्यति बेलाको 3000 त अहिले त धेरै होइन र? अब धेरै नै बन्यो भनौँ न। के गर्नुभयो त्यो पैसाले? त्यसको अलिकति जग्गा किनेको थियो, छ त्यो जग्गा अझै। 3000 जग्गा किन्नुभयो? 3000, त्यसमा 1500 थपेर 4500 जग्गा किनेको थियो। अहिले कति भयो त्यो जग्गाको मूल्य? त्यो लगभग अहिले 6 कठा छ, 6 कठालाई 1 कठाले 15 लाख दिन्छन्, 15-96 हुन्छ होला, करोड भयो, लगभग करोड भएछ यति वर्षमा, 30-35 वर्षको अन्तरालमा। 3000 पुरस्कारले तपाईँले जग्गा किन्नुभयो, अहिले करोडौँ मूल्य पर्ने भयो त्यो। तपाईँले के सोखले बनाउनु भयो यसरी यो साइकल बनाउनुको अर्थ के हो? सोख भन्नाले पनि एउटा साइकल किनेको थियो, जसो तसो जेने तेने गरेर, एक दिनको जेला मजदुरी 2 रुपियाँ आउँथ्यो त्यस बेला, 2 रुपियाँ 3 रुपियाँ त्यस्तोमा काम गर्नु पर्थ्यो। हामी अलिक जान्ने मिस्त्रीहरू हुँदाखेरि चाहिँ 3 रुपियाँसम्म दिन्थ्यो हामीहरूलाई, अरू हेल्पफुल लेबरहरूलाई अब 2 रुपियाँ दिन्थे। त्यो समयमा अब एउटा 700 पर्थ्यो त्यसैलाई साइकल, फलामको सानो इन्डियन साइकल 700 रुपियाँ पर्थ्यो, 700 रुपियाँ जसो त्यसो गरेर 3-4 रुपियाँ ज्यालादारी मजदुरी गरेर साइकल किनेको थियो। धेरै समय लाएर त्यो साइकल किनेपछि अलिक महिना चलाएपछि हरायो, चोरी भयो। चोरी भएपछि अब अर्को साइकल किन्ने क्षमता हैसियत छैन, त्यो किन्ने हैसियत नभएपछि अनि बनाउनु पर्यो नि त, के गरी चाहिँ बनाउँदा हुन्छ आइडिया गरियो, सकिन्छ सकिँदैन, कुच्छ कुद्दैन अब भनेर चाहिँ एउटा हिसाब किताब गरियो। अलिक योभन्दा अलिकति अर्कै मोडलको 3 चक्काको बनाइयो, त 3 चक्कालाई बाटो ठुलो चाहियो, अलिकति अलिक अप्ठ्यारो भयो, भएन। त्यो पनि फोटो चाहिँ खिचेर राखिएन, त्यो त्यतिकै गयो, त्यति जो याद खबर गरिएन। त्यो पनि त्यो रिक्सा जस्तो जस्तो खालको यस्तै स्ट्रिङ काटिने नै साइकल बनाइयो। हावा लाउनु अलिकति अप्ठ्यारो भयो, अलिक साह्रो भयो, अब अलिक थर्किने भयो, अलिकति स्प्रिङ लचक त राखियो यसरी, तर त्यो पनि भएन, त्यति सक्सेस भएन त्यो। अनि त्यस पछाडि चाहिँ अनि एकदम सक्सेसवाला यो चाहिँ अब सक्सेस भएर 3-4 वर्ष चाहिँ यो युजै गरेको साइकल हो यो। 3-4 वर्ष चलाउनु पनि भयो, चलाएर हिँडेको यो यस्तै काम गर्नु जाने आउने तलमाथि यो जाँते खेर अब यो ठाउँ भन्ने ठाउँहरू छ, यो लेटाङ एरिया हो होइन, लेटाङको कमलपुर एरिया होइन, यहाँबाट चाहिँ अब मासतिर जाने तल जस्तो त्यो गरियो। अनि यो चाहिँ युज गरेर राखे चलाइँदै थियो त्यस बेला चाहिँ अब राजा सवारी भयो लेटाङमा। अब ब्रिटिसको योजनाबाट एउटा खाने पानी बनाइएको थियो लेटाङलाई नै, लेटाङ त्यस बेला गाउँ पञ्चायत थियो, अनि खाने पानी बन के अरे ब्रिटिस सरकारले बनाइदिएको थियो। ब्रिटिस सरकारले चाहिँ खानेपानी बनाइदिएकोमा उद्घाटन गर्नको लागि चाहिँ राजा रानी आउनुभएको, सवारी हैजो बक्सिएको थियो त्यस बेला होइन। त्यस बेला चाहिँ अनि यो साइकल देखाउनु पर्छ भनेर यहाँको अब आफ्नो दाजुभाइहरूको पर्नेहरूले त त्यो लानुपर्छ भनेर चाहिँ हौसले दिनुभएको थियो। अनि त्यहाँदेखि चाहिँ लगिएको थियो, लगेर चाहिँ अनि देखाएपछि चाहिँ उहाँले त्यस बेलाको लागि पत्रकारको के हो होइन, मिडिया के हो त्यति थाहै थिएन, तर सिर्फ एउटा राजाको आसपासमा हिँड्ने अब त्यसैलाई सम्वाददाता भनेर भनिन्थ्यो त्यो मिडिया कर्मीहरूलाई होइन। त्यस उहाँहरूले चाहिँ सोधपुछ गर्नुभयो, खोज्नुभयो के कसले बनायो हो कि होइन भनेर उहाँले बुझ्नुभयो होइन, कसको छोरा के हो कता हो भनेर चाहिँ भन्नुभयो, म फलना छोरा यस्तो हो, म आफैले बनाएको हो यसो भनेपछि चाहिँ राजाले चाहिँ अनि चेक दिनुभयो। चेक दिएर त्यसैले ब्याङ्क कुनै थियो भने लेटाङ, लेटाङ ठाउँमा ब्याङ्क भने थिएन, एउटा सानो किसान थियो, अनि सानो किसानबाट अनि चेक दिएर चाहिँ अब सानो किसानबाट मैले पैसा थापेको 2500 राजाबाट, 500 मन्त्रीबाट। त्यस बेला मन्त्री चाहिँ भनेपछि हेर्नु न, अहिले जस्तो धेरैले यस्तो किसिमका चिजहरू बनाइरहेका छन् होइन, धेरै व्यक्तिहरू गाउँ गाउँमा हुनुहुन्छ जसले नयाँ नयाँ कुराहरू आविष्कार पनि गरिरहनु भएको छ होइन, अब जस्तो तपाईँ पनि हुनुहुन्छ होइन। तपाईँको त्यो त्यति बेला तपाईँले राजाबाट पुरस्कार पाउनुभयो होइन, तपाईँको क्षमतालाई राजाले बुझ्नुभयो त्यति बेला, तर अहिले को यो सरकारले बुझेको छ त? अहिले खै अब बुझेको छ कि छैन कि, अब हेर्नु त हुन्छ होला होइन, हेर्छन् होला, तर पनि अब त्यस्तो चाहिँ अब ऊहरू चाहिँ मिलेको छैन भनौँ न, रातहरू अब विभिन्न किसिमको साधारण गाउँघरतिर अब सङ्घ संस्थाले त अब ऊ गरेकै छन् होइन, अब सम्मान गरेका छन्, अब साधारण पुरस्कारहरू पनि दिएको छन्, अनि अहिले चाहिँ त्यस्तो खासै ऊ छैन भनौँ न। यो मैले चलाउन सक्छु यो साइकल? सक्नुहुन्छ सजिलै रहेछ त नि, ल सजिलै चल्दो रहेछ है, कस्तो हल्का है। दर्शकबिन तपाईँले देखिरहनु भएको छ मैले यो काठै काठको साइकल कुदाइरहेको छु,
यो चाहिँ पूर्वमा पूर्वको मोरङ जिल्लामा दाइले यस्तो किसिमको साइकल बनाउनु भएको छ काठै काठबाट निर्माण गरेको यो साइकल 2042 सालमा उहाँले यो साइकल बनाउनु भयो 2044 सालमा पूर्व स्वर्गीय राजा वीरेन्द्रबाट उहाँ पुरस्कृत हुनुभयो वीरेन्द्रबाट पुरस्कृत हुनुभयो 3000 रुपैयाँ पाउनुभयो त्यो 3000 रुपैयाँले चाहिँ उहाँले जग्गा जमिन किन्नुभयो आज त्यसको मूल्य करोडौँ भएको छ दर्शकवृन्द त्यो 3000 त्यति बेला प्रोत्साहन स्वरूप उहाँले पाउनुभएको थियो पक्कै पनि दर्शकवृन्द अहिले पनि नेपाल सरकारले यस्ता किसिमका क्षमता भएका व्यक्तिहरूलाई उत्थान गर्न जरुरी छ प्रोत्साहन गर्न जरुरी छ आज दाइले यस्तो किसिमको साइकल अनि तपाईँले त्यो त देखिरहनु भएको छ त्यो थ्रेसर जो धान दाउने थ्रेसर आगो फुक्ने यो मेसिन यस्तो किसिमका चिजहरू बनाइरहँदा आज दाइलाई प्रोत्साहन गर्न जरुरी छ पक्कै पनि हामी विदेशी सामानहरू प्रयोग गर्छौँ विदेशी मेसिनहरू प्रयोग गर्छौँ जुन धेरैभन्दा धेरै महँगा हुन्छन् तर स्वदेशमै बनेका यी वस्तुहरूलाई किन हामी प्रमोट गर्दैनौँ आज यी वस्तुहरूलाई बजारीकरण गर्न सकियो भने हामी आत्मनिर्भर हुन्छौँ दाइ जस्तै ज्ञान सिप क्षमता भएका व्यक्तिहरूलाई ऊर्जा मिल्छ दर्शकवृन्द अझ धेरै गरौँ गरौँ भन्ने जागर आउँछ दर्शकवृन्द यो मेसिन चाहिँ हावा फुक्ने मेसिन भन्नुभयो है कसरी फुक्छ यसले हावा यो चाहिँ यो पाइडल मारेपछि उता उताबाट चाहिँ आगो आउने हो हावा आउने हो हावा मारेपछि आगो फुक्यो पुगेपछि राम्रोसँगले भात पाक्यो अब यो बाँसको सोथेले फुक्नुभन्दा बाँसको ढुङ्ग्रोले फुक्नुभन्दा यसले धेरै मद्दत गर्छ राम्रो यो चाहिँ भनेपछि यतातिरबाट घुमाउँदा यता हावा आउँछ तपाईँ घुमाउनु त आउँछ कि आउँदैन हेरौँ मजाले हावा आउँछ रहेछ यसरी चाहिँ आगो फुक्न सजिलो भयो होइन खाना पकाउने बेला सजिलो हुने भयो अहिले यो कतिको प्रयोगमा छ त यो प्रयोगमा अहिले त्यति छैन अब ग्यास चुल्हाहरू छन् विभिन्न आफै हावाबाट ग्यासबाट आउने छन् होइन त्यस्तो भएपछि अब त्यति प्रयोगमा आउँदैन नि पहिले त धेरै प्रयोग गर्नुभयो गरेको यो त बनाएर पनि अब धेरै ल तपाईँको अर्को मेसिन पनि हेरौँ है ल ल यतातिर राख्नुभएको छ यो बाटोमा राख्नु भएको रहेछ यो मेसिन चाहिँ अँ यो चाहिँ अस्ति धान कुटाएर ल्याएको हो भनौँ झाँटेर ल्याएको अनि त्यहीँ राखेको अब थन्का छैन अब थन्का यसको नाम के हो यसको चाहिँ धान झाट्ने झटेसो भनौँ अब त्यही त्यही राखिएको छ यो स्ट्रिङ हो होइन यसले चाहिँ बाटो लाउने कन्ट्रोल गर्ने होइन भनेपछि यो केबाट चल्छ त यो बिजुलीबाटै चल्ने हो मोटरबाटै चल्ने हो यो बिजुलीबाट ए कसरी चाहिँ धान झाँट्ने धान दाउने काम हो यो दुईजना लाग्छ एउटा यहाँ खाट एउटा सानो टेबल राखिन्छ अनि टेबलमा दुईजना बसेर चाहिँ लाउने हो यसरी ए थ्रेसर जस्तै हो थ्रेसर जस्तै हो तर थ्रेसरले चाहिँ अब माडेर पराले काटेर उ गऱ्यो यसले चाहिँ पराल जस्ता त्यस्तै र त्यो पराल चाहिँ च्याउ खेती गर्नको लागि चाहिँ फेरि काटेर कुटी काटेर गाई भैँसीले दिने अनि च्याउ खेती गर्नको लागि यो उपयुक्त पराल चाहिँ भोलि निक्लेको पराल चाहिँ धान चाहिँ जम्मै झार्छ है मतलब केही पनि राख्दैन राख्दैन भुसैसँग झारिदिन्छ राम्रोसँगले मुठा चाहिँ बाँधेको हुनु पऱ्यो होइन मुठो बाँधेको हुनु पऱ्यो जस्तो झाँट्ने त्यस्तै मुठो नै बाँधेको हुनु पऱ्यो अनि त्यहाँदेखि चाहिँ अब एकदमै छिटो झार्छ एक दिनमा यसले गरेको 15 कट्ठा सम्म गर्न सकिन्छ तिनजनाले तिनजना मान्छेले अब नभए एकै कठा मात्रै गर्न सक्छ होइन एकजनाले दिनभरिमा एक कठा चाहिँ राम्ररी झाँटिन सकिन्छ भने यसले 3 गुणा काम गर्छ यसले त तपाईँको मात्र काम गर्छ कि अरू गाउँको पनि काम अरू गाउँको पनि काम गर्छ मेरो लागि खास गरी चाहिँ आफ्नो व्यक्तिगत बनाएको हो तर पछि गाउँकै लागि पनि प्रयोग गर्नलाई लगियो भनौँ लगियो उनीहरूले पनि चलाउनुहुन्छ पैसा दिनुहुन्छ है जेलादारी दिनुहुन्छ पैसा पनि कमाउनुहुन्छ यसले कमाउँछु यसले कति हुन्छ लगभग महिनामा अथवा सिजनमा कति कमाउनु सिजनमा त्यही अब त्यही अब धेरै त लाँदैनौँ त्यही 10-12 दिन लाउँछु 10-12 दिनमा त्यस्तै 30-40 हजार 50 हजारसम्म हुन्छ